सो कोभिसिल्डको प्रभावकारिता हेर्नुहुन्छ भने दुईटा अध्ययन भएको छ हैन, झन् 12,000 मानिसहरूमा यसको अध्ययन भएको छ। एउटा अध्ययनमा चाहिँ पहिला आधा डोज अनि त्यसपछि फुल डोज दिएर हेरिएको छ भने अर्को अध्ययनमा चाहिँ फुल डोज 0.5 ml 5 ml दिएर हेरिएको छ। त्यसमा 62 देखि 90% हाफ डोज र फुल डोज दिँदा राम्रो रिजल्ट देखिएको छ। 90% भन्ने त्यो इफिकेसी भनेको फेरि फरक कुरा हो। इफिकेसी भनेको एउटा समूह जुन हेल्दी पपुलेसन छ त्यो पपुलेसनमा खोप लगाइसकेपछि कोरोना सङ्क्रमण कति भयो र यसले कति मान्छेलाई जोगायो भन्ने कुरा। एउटा चाहिँ कोरोना हुनै नदिन यसले कति काम गर्यो, द्याट इज इफिकेसी हैन। अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि खोप लगाएको मान्छेलाई कोरोना भए पनि सिकिस्त भयो कि भएन भन्ने कुरा। र यो अध्ययनमा के भन्दाखेरि चाहिँ खोप लगाएका केही व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भयो, त्यही भएर यसको प्रभावकारितालाई अन एन एभरेज 70% यो प्रभावकारी भनिन्छ। तर जो व्यक्ति सङ्क्रमित भए खोप लगाएका तीमध्ये सिकिस्त 0% भयो भनेको खोप लगाए तापनि कोरोना देखियो भने पनि सिकिस्त हुने चाहिँ 0% देखियो भनेको यसले सिकिस्त हुनबाट पनि जोगाउँछ। खोपले के गर्दो रहेछ, एउटा त सङ्क्रमणै हुन नदिने त्यो इफिकेसी भयो, अर्को सङ्क्रमण भए तापनि त्यसको कारणले गर्दाखेरि चाहिँ सारो रोग जुन सिभियर न्युमोनिया हुन सक्ने सम्भावना कतिको हुन्छ त खोप लगाएकाले भनेर हेर्दाखेरि सारो कसैलाई नभएको देखियो। यो हामीले जुन कोभिसिल्ड जुन चाहिँ अक्सफोर्डको भ्याक्सिन हो, यो अक्सफोर्डको अध्ययनबाट आएको भएर हामीले कोभिसिल्डलाई त्यसमा जोड्न सक्छौँ। पहिलो कुरा त्यो हो। अर्को कुरा चाहिँ हामी जम्मैलाई चिन्ताको विषय छ र त्यो चिन्ताको विषय पनि हुन जरुरी हो। काम कसरी गर्छ भन्दाखेरि यो खोपले हाम्रो शरीरमा यो जुन भाइरसको यो खोपको बारेमा अलिकति भने यो चाहिँ हामीले एक किसिमको चिम्पेन्जीमा हुने एडिनो भाइरस जसले चाहिँ हाम्रो शरीरलाई केही पनि गर्न नसक्ने अवस्थामा लगेर त्यसकोमा एउटा यो डिएनए कपी स्पाइक प्रोटिनलाई रेप्लिकेट गरेर देखाउने डिएनए कपी हालेर त्यो खोप लगाउँछन् र हाम्रो कोशिकाले स्पाइक प्रोटिन देखाउँछ जसको विरुद्ध हाम्रो शरीरले शक्ति बनाउँछ। त्यसका दुई किसिमका शक्तिहरू हुन्छ। कुनै तपाईँको सब युनिट भ्याक्सिनहरूले खालि एन्टिबडी मात्र बनाउँछ भनेको रोग प्रतिरोधात्मक शक्ति मात्र बनाउँछ एन्टिबडी। तर यो खोपले के गर्छ भन्दाखेरि सेलुलर इम्युनिटी पनि बनाउँछ, सेल मेडिएटेड इम्युनिटी भन्छ। त्यो चाहिँ साइटोटक्सिक टी सेल्सहरू भनेको दुई किसिमले काम गर्न सक्छ। एउटा त सेल मेडिएटेड इम्युनिटी तपाईँको कोशिकाहरू रोग विरुद्ध लाग्ने शक्ति पनि बनाउँछ, अर्को रोग प्रतिरोधात्मक एन्टिबडी पनि बनाउन यसले मद्दत गर्छ। र पक्कै पनि यो खोपले त्यो रोग प्रतिरोधात्मक शक्ति लामै समयसम्म बस्न सक्ने अवस्था छ। तर अहिलेसम्म कति समयसम्म बस्यो, के भयो, कति हुन्छ, कति समयसम्म यो जान सक्छ, रोग प्रतिरोधात्मक कति समय बस्न सक्छ भन्ने कुरा अध्ययनको विषय छ। त्यसलाई आजै बोलिहाल्न सक्ने अवस्था छैन। तर खोप लगाएपछि दुईटा इम्युनिटी हुने भएको कारणले गर्दाखेरि र यदि इम्युनिटी नबने तापनि अथवा इम्युनिटी तपाईँको सङ्क्रमण फेरि भए तापनि सिभियर नहुने, मृत्यु नहुने भएको भएर यो खोपलाई हामीले प्रभावकारी खोपको रूपमा लिन सक्छौँ र विश्व स्वास्थ्य सङ्गठनले कुनै पनि 50% भन्दा बढी इफिकेसी भएको यस्तो खोपहरू प्रयोग गर्न सकिन्छ भनेर यसलाई मान्यता दिएको अवस्था छ। र कोभिसिल्डको सुरुवाती केही इन्फर्मेसनहरू डब्ल्युएचओको वेबसाइटमा राख्न सुरु गरिसकेको अवस्था छ। अब आम सर्वसाधारणमा दुई तिनवटा कुराहरू छ। एउटा कुरा खोप लगाएपछि सुरक्षित भयो हैन। यहाँ पनि हाम्रो केही साथीहरू खोप लगाउनु भएको छ तर मास्क लगाउनु भएको छैन है। यो खोप लगाएपछि सुरक्षित भएन है। अब मैले पहिलो खोप लगाएको छु, म सङ्क्रमित हुन सक्छु र मैले सङ्क्रमण सार्न सक्छु। अहिलेको अवस्थामा मेरो शरीरमा रोग प्रतिरोधात्मक शक्ति बन्नलाई मैले दोस्रो खोप लगाएको 2 देखि 4 हप्तामा बल्ल त्यो शक्ति राम्रोसँग वृद्धि हुन्छ। र अघि मैले भनिहालेँ खोप लगाएका व्यक्तिहरूमा नि सङ्क्रमण हुन सक्छ, इम्युनिटी नबन्न सक्छ, शक्ति बन्दैन। त्यो मै रहेछु भने त म सङ्क्रमणको जोखिममा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा यो खोपले तपाईँको के भेरिएन्टहरूलाई काम नगर्न सक्छ यदि त्यो भेरिएन्ट हामीसँगै रहेछ कि राजधानीमा नयाँ किसिमको भेरिएन्ट बनिरहेछ कि आम सर्वसाधारणहरू बाहिर निस्किनु भएको छ, राजनीतिक माहौल छ, मान्छेहरू भिडभाडमा निस्किनु भएको छ, भाइरलले कि मोडिफाई गरिरहेछ कि उडे न।
जसरी मौसमी रोगको कि प्रत्येक वर्ष केही न केही चेन्जेस भएर आउँछ र प्रत्येक वर्ष हामीले खोप लगाउनुपर्छ। कोरोनाको अहिलेको अवस्था जुन किसिमले यो यसले चाहिँ अन्य भेरिएन्टहरू निकालिरहेको छ, यो पनि त्यस्तै हुन सक्ने सम्भावना हामीले लिन सक्छौँ र हाम्रो समुदायमा लामो समयसम्म बस्न सक्छ र हामीले प्रत्येक वर्ष खोप लगाउनु पर्ने स्थिति पनि आउन सक्छ। त्यो कुराले हामी आम सर्वसाधारण यो खोपले कोही कोही व्यक्तिहरूमा हाइपर सेन्सिटिभिटी गराउन सक्छ। त्यो हाइपर सेन्सिटिभिटी भनेको कुनै पनि यो खोपमा भएका प्रिजर्भेटिभहरू, कारण धेरै अंशहरू जसले यो खोपलाई जोगाउनको लागि बनाइएको हुन्छ, राखिएको हुन्छ, त्योसँग यदि एलर्जी रहेछ मलाई भने मलाई उति नै बेला श्वास प्रश्वासमा समस्या हुनसक्छ, मेरो बिपी घटेर जान सक्छ, मलाई रिङ्गटा लाग्न सक्छ, म फेन्ट हुन सक्छु, मेरा शरीरमा राता दानाहरू आउन सक्छ, जसले हामीले हाइपर सेन्सिटिभिटी रियाक्सन भयो। त्यो देखिन्छ कि भनेर सरकारले आधा घन्टा खोप लगाएपछि काम बस्ने कारण चाहिँ त्यो र त्यो चरण पास गरेपछि अन्य अवस्थामा साधारण लक्षणहरू चाहिँ देखिन सक्छ। केही घन्टापछि 8-9 घन्टापछि कसैको खोप लगाएको ठाउँमा दुख्न सक्छ, रातो पर्न सक्छ, खोप लगाएको ठाउँ चिलाउन सक्छ, थकान हुन सक्छ, ज्वरो आउन सक्छ, काम छुटे जस्तो हुन सक्छ। ती सामान्य लक्षणहरू तपाईँको शरीरले त्यो खोप, त्यो जुन स्पाइक प्रोटिन हालेको छ त्यो विरुद्ध काम गर्न सुरु गर्यो, तपाईँको शरीरले रियाक्सन देखायो भन्ने कुरा हो। त्यो तपाईँको 24 देखि 48 घन्टा, कहिलेकाहीँ 72 घन्टासम्म त्यस्ता लक्षणहरू रहन सक्छन्। त्यसको लागि डराउनु पर्दैन। त्यसको लागि ओभर द काउन्टर होइन झोल कुराहरू खाने, प्यारासिटामोल खाने, ज्वरो सोरो आयो भने, अन्यथा त्योसँग कुनै डराउनु पर्दैन। तर यस्ता लक्षणहरू दुख्ने बसिरहेको हुन्छ नि, हाम्रो यो खोप लगाएको ठाउँ 5-7 दिनसम्म दुख्न थाल्यो, अनावश्यक ज्वरो 5-7 दिनसम्म बस्न थाल्यो, अन्य कुनै लक्षणहरू, अनयुजुअल लक्षणहरू देखिन सुरु गऱ्यो भने चिकित्सकको सल्लाह लिनुपर्छ। कहिलेकाहीँ खोप लगाएको ठाउँमा घाउ हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, इन्फेक्सन प्रिभेन्सन भएन भने सुरुवाती 72 घन्टामा देखिने आधी घन्टा 1 घन्टा नागिसकेका लक्षणहरू सामान्य हुन्। शरीरले रोग प्रतिरोधात्मक शक्ति त्यो खोपसँग काम गर्न सुरु गर्यो भन्ने कुरा चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ गिनेपिक बनाइएको हो कि भन्ने किसिमका जुन भ्रमहरू छन् त्यो भ्रमहरूलाई चिर्न जरुरी छ। यो खोप तपाईँको जुन अक्सफोर्डको रेप्लिका भएको भएर अक्सफोर्डमा यसको ठुलो स्टडी भएको छ भने 12,000 जनामा यसको अध्ययन भएको छ। 2-3 महिना अगाडि त्यसको पब्लिकेसन भएको छ है, असरहरूको बारेमा लेखेको छ। 3rd फेज ट्रायल पुरा गरिसकेको छ हैन। अब यो त्यही यस्ता जति पनि कुराहरू छन्, यी कुराहरू चाहिँ आम सर्वसाधारणमा पुर्याउन नसकेको कारणले गर्दा र 55 वर्षभन्दा बढी उमेरका पहिला उमेरसम्म अलिक वृद्धबाट सुरु गर्न पाएको भए त्यो धेरै नै राम्रो पक्ष हुन्थ्यो भन्ने कुरा छ। अब अर्को एउटा पक्ष छ, खोप लगाएका व्यक्ति, के अरे कोरोना भइसकेका व्यक्तिहरू यो खोप के गर्ने? कोरोना भइसकेका व्यक्तिहरू अध्ययन अनुसन्धानले के देखाएको छ भन्दाखेरि चाहिँ कोरियामा गरेको अध्ययनमा 8 महिनासम्म पनि राम्रै मात्रामा एन्टिबडी बनेको देखेको छ। 3 महिनासम्मका त 99% 100% मै एन्टिबडी बनेको हुन्छ भन्ने कुराहरू, सेल मेडिएटेड इम्युनिटी रहेका कुराहरू अध्ययन अनुसन्धानले देखाएको छ। अब हामीले हाम्रो शरीरमा एन्टिबडीको मात्रा हेर्न सक्ने हामीसँग क्षमता भएको भए जो व्यक्ति सङ्क्रमित हुनुभएको छ प्रायोरिटीमा अरूलाई दिएर उहाँहरूले केही समय वेट गराउन सकिन्थ्यो। त्यो पोसिबल छैन त्यस्तो अवस्थामा। र अर्को एउटा पक्ष के छ भन्दा लक्षण नदेखेका व्यक्तिहरूमा 2-3 महिनामा एन्टिबडी अथवा त्यो सेल मेडिएटेड इम्युनिटी पनि घटेर जान्छ, प्रोटेक्टिभ लेभलमा आउँदैन। त्यसै कारणले गर्दाखेरि मेरो शरीरमा एन्टिबडी बनाएको छ कि छैन, सेल मेडिएटेड इम्युनिटी छ कि छैन भन्ने हेर्न नसक्ने अवस्था जुन छ हाम्रोमा, फलस्वरूप जो व्यक्तिहरू पहिला इन्फेक्टेड हुनुभएको छ उहाँहरूले खोप लगाउँदाखेरि राम्रो। यदि उहाँहरूलाई पहिला इन्फेक्सन रहन्छ, सङ्क्रमण के अरे एन्टिबडी बनेको रहेछ भने यो खोपको माध्यमबाट उहाँहरू आफू सुरक्षित हुनुभयो, एन्टिबडी सेल मेडिएटेड इम्युनिटी बन्ने भयो पहिलो कुरा। यदि पहिला इन्फेक्सन हुनुभएको रहेछ तर त्यो लेभलमा बुस्टिङ भएर छ, एन्टिबडी रहन्छ भने यसले बुस्टिङको काम गर्थ्यो। एन्टिबडीको मात्र एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि स्वास्थ्यकर्मी जो सङ्क्रमित हुनुभयो उहाँहरूलाई खोप लगाउँदा 3 हप्तामै उहाँहरूको शरीरमा प्रचुर मात्रामा चाहिँ एन्टिबडी बनेको देखियो। भनेपछि पहिला सङ्क्रमित भएको मान्छेमा खोप लगाउँदा बुस्टिङको काम गर्यो र कसैकोमा लेभल पुगेको थियो भने यसले हानि केही गर्ने होइन, यसले झन् बुस्ट गर्ने काम गर्ने। र पहिलो चरणमा लगाएको खोप जुन हुन्छ
आम सर्वसाधारण हामीले लगाउँदाखेरि त्यसले चाहिँ के हदसम्म ल यो एन्टिजिन हो भनेर शरीरलाई चिनाउने काम गर्छ। शरीरले त्यसलाई चिन्छ, हो यस्तो चिज रहेछ, यो एन्टिजिन रहेछ, यो विरुद्ध हामीले काम गर्नुपर्छ होइन। यसका रेस्पोन्सहरू हुन्छन् शरीरमा। र बिटा सेल स्टिमुलेट हुन्छ, त्यसले एन्टिबडी बनाउँछ, अरू साइटोटोक्सिक टी सेलहरू बन्न सुरु गर्छ, अर्को मेमोरी सेल्सहरू बन्न सक्छ, इन्फेक्टेड कोशिकालाई मार्ने साइटोटोक्सिक टी सेल। त्यो पहिलो खोपले त्यो अलिकति आइडिया दिन्छ भने दोस्रो खोप किन जरुरी छ भन्दाखेरि अब एन्टिबडी बनाउँछ। अब प्रचुर मात्रामा रोग प्रतिरोधात्मक शक्ति बनाउनलाई दोस्रो खोप चाहिन्छ। अरू भ्याक्सिनहरूमा पनि त्यस्तो खोपहरूमा पनि तपाईँले त्यो डिपिटी 3 पल्ट लगाउँछ बच्चाहरूलाई, किन भन्दा पहिलो मात्राले त्यति प्रोटेक्सन दिँदैन। र यो कोभिसिल्डसँग गरेको अध्ययनहरू, अक्सफोर्डको गरेको अध्ययनले पहिलो खोप लगाए पनि 52% जतिमा रोग प्रतिरोधात्मक शक्ति बढ्ने भन्ने छ। तर हामीलाई त सकेसम्म 90%मै बनोस्, अझ धेरैमा बनोस् भन्ने हाम्रो चाहना हो। त्यो र दोस्रो खोप एकदमै इम्पोर्टेन्ट छ। र पहिलाका अध्ययनहरूले चाहिँ 4 हप्तामा खोप लगाउँदाखेरि त्यो मात्रा प्राप्त हुन्छ भन्ने थियो। र अहिले पछिल्लो समयमा चाहिँ अध्ययनहरूले के देखायो भन्दाखेरि 8 हप्ता 12 हप्तापछि लगाउँदाखेरि झन् त्यो मात्रा चाहिँ जुन रोग प्रतिरोधात्मक रोगप्रति बन्ने शक्ति छ त्यो प्रचुर हुन्छ, अझ राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ। जुन अध्ययनलाई हेर्नु हो भने यो भ्याक्सिन सालाखालामा 70% प्रभावकारी भनिएको छ। र यसले कसरी काम गर्छ भन्ने कुरोमा चाहिँ यो भ्याक्सिन लगाइसकेपछि के देखिएको छ भने कोभिड लागे पनि मृत्यु कम हुन्छ अथवा हुँदैन। हस्पिटलाइजेसन सिकिस्त बिरामी भएर अस्पतालमा भर्ना हुने दर कम, त्यस्तै सिकिस्त रोगहरू चाहिँ कम हुन्छ। यसको मेन यसको इम्प्याक्ट अथवा यसले दिने योगदानमा चाहिँ डेथ रेट घटाउने, हस्पिटलाइजेसन घटाउने र सिभियर डिजिज घटाउने हो। त्यसकारण हामीले के गर्यौँ भनेदेखि जोखिमको समूह स्पेसली वृद्धहरूलाई दियौँ भनेदेखि चाहिँ यी तिनै कुराहरू मृत्यु पनि कम हुन्छ, हस्पिटलाइज पनि कम हुन्छ र सिभियर डिजिज पनि कम हुन्छ। अब एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो भ्याक्सिन लिइसकेपछि मैले भ्याक्सिन लिएँ भनेदेखि मलाई कोरोनाको सङ्क्रमण भयो भने मलाई रोग लाग्दैन, तर कोरोनाको रोग नलागे पनि कोरोनाको कीटाणुहरू मेरो शरीरमा हुन सक्छ। त्यसकारण मैले अरूलाई सार्न सक्छु। यो अति महत्त्वपूर्ण। त्यसकारण मलाई यो कोरोनाबाट भ्याक्सिनले बचाए पनि मसँग सार्ने क्षमता रहन सक्छ। त्यसकारणले के भन्छ भ्याक्सिन लिइसकेपछि पनि जनस्वास्थ्यका मापदण्डहरू हामीले पालना गर्नैपर्छ। यो एकदम टेर्नु जरुरी छ। र यो भ्याक्सिनमा के छ भने हामीले जुन अरू भ्याक्सिनहरू भन्दा हाम्रो भण्डारणमा नेपालको जुन वर्तमान खोप प्रणालीसँग मिल्दोजुल्दो भएको हुनाले यो खोप हामीले भण्डारण गर्न, वितरण गर्न र खोप केन्द्रसँग लान पनि हामीलाई सजिलो र सजिलो छ। अब यो भ्याक्सिनको लागि दिन नहुने अवस्था भनेर हामी नेपालमा केही तय गरेका छौँ। एक त 18 वर्षभन्दा मुनिका बालबालिकालाई यो भ्याक्सिन दिँदैन, किनभने त्यो उमेर समूहमा परीक्षण हुँदैछ, नतिजा आएको छैन। त्यस्तै गएर हामीले यो गर्भवती महिलालाई यो दिँदैनौँ र विगतमा यो खोप लगाएर एलर्जी भएको छ, तर पहिलो मात्रा लगाउँदा सिकिस्त किसिमको सामान्य एलर्जी होइन, सिकिस्त किसिमको एलर्जी अथवा हामी भन्छौँ एनाफाइलाक्सिस भएको छ भने यो भ्याक्सिन दिँदैन। र त्यस्तै विगतमा कुनै औषधि खाँदा कुनै खानेकुरासँग त्यस्तै सिकिस्त किसिमको एनाफाइलाक्सिस भएको छ भने यो खोप दिँदैन। र यो खोप दिँदा सावधानी हुनुपर्ने कुराहरू। र यो खोप मात्रै होइन, कुनै पनि खोपहरू कुनै व्यक्ति सिकिस्त बिरामी छ भने त्यो अवस्थामा खोप दिनु हुँदैन, तर अलिकति स्वास्थ्यमा सुधार भएपछि दिनुपर्ने हुन्छ। त्यसैले हामीले के भनेका छौँ भने उच्च ज्वरो छ, व्यक्ति सिकिस्त छ भने यसलाई पछि दिउँ, अहिले नदिउँ। कारण के भनेदेखि चाहिँ यदि कुनै घटना घट्यो भने त्यो घटना खोपसँग जोडिन्छ अथवा खोपले हो भन्ने भान हुन सक्छ। त्यसैले हामीले के गर्छौँ भने यो खोप सिकिस्त बिरामी छ भने नदिने, त्यसलाई ढिलो सुधार बसी दिने। अर्को कुरो गरेर के छ भने यदि रगत पातलो बनाउने औषधि खायो भने ब्लिडिङ डिजर्डर भन्छौँ कि त, कुनै ठाउँ घाउ लाछि ब्लिडिङ भइराख्ने अथवा रगत नजम्ने त्यस्तो छ भने त्यो अवस्थामा सावधानी गर्नु भन्छौँ। भने के छ भने हामीले त मासुमा इन्जेक्सन दिन्छौँ, इन्जेक्सन दिँदा त्यो हामीभित्र ब्लिडिङ हुन्छ कि भन्नाले सावधानी अनुसार दिने भन्ने कुराहरू हो।
र हामीले जो पहिला भनेको थियौँ कि यो दुध दुसाउँदै गरेको आमालाई नदिने भन्ने कुराहरू यो अहिले फेब्रुअरी 10मा विश्व स्वास्थ्य सङ्गठनले एउटा सिफारिस गरेको छ। त्यो सिफारिसको आधारमा हामीले अब ल्याक्टेटिङ मदर अथवा दुध खाइरहेको आमालाई यो भ्याक्सिन दिने कुरा भएको छ। अर्को के देखेको छ भने हामीले पहिला के भन्यौँ भने यो भ्याक्सिन पहिलो मात्रा लगाएको 4 हप्तापछि दोस्रो मात्रा लगाउने भनेका थियौँ र अहिले के छ भने फेरि विश्व स्वास्थ्य सङ्गठनले यो फेब्रुअरी 10मा एउटा सिफारिस निकालेको गरेको छ। उसले के भन्यो भने 4 हप्तामा होइन अझै धेरैको अन्तरमा हामीले यो खोप दियौँ भने यो प्रभावकारी हुन्छ र के भनेको छ 8 देखि 12 हप्ता पहिलो मात्रा लिएको 8 देखि 12 हप्तामा यो खोप दियो भने यसको प्रभावकारिता धेरै हुन्छ। त्यसकारण नेपाल सरकारले पनि यसलाई अब जसले पहिलो मात्रा लगाउनु भएको छ उहाँहरूको दोस्रो मात्रा 8 हप्तापछि मात्र दिने व्यवस्था गरेको छ।